स्क्रिन सेयर भयो? हजुर सर भयो। पेज नम्बर 142 को मैले हिजो 7 नम्बर गरिदिएको थिएँ तपाईँहरूलाई, अनि 8, 9, 10, 11, 12 गरेर आउनु भनेको थिएँ। सबै उस्तै छ है, 2 मार्क्स आउँछ, एकदम सजिलो छ। नआउनु भएको थियो भने चाहिँ यो लिइहाल्नुहोस् त, स्क्रिनसट लिनुहोस् त। यो चाहिँ हाम्रो कोर्स कन्टेन्ट हो। भयो? एकाउन्टिङ प्रोसेस 15 देखि 20 मार्क्स आउँछ है, यहाँबाट जाँचौँ तपाईँहरूलाई। र तलको यो की नोटलाई पनि गर्नुहोस्। अन्जना भयो हिसाब? एउटा हिसाब गरौँ है त हामी यसैको एउटा गरौँ, अनि हामी अर्को आज सब्सिडारी बुक स्टार्ट गर्छौँ। बाँकी तपाईँहरूले बुक घरबाट गरेर आउनुहुन्छ। 8 नम्बर हेर्नुहोस् त यसैको। मैले फर्मेट गराउँदिनँ है, यस्तै यहीँबाट सार्छु जस्तो जस्तै। क्वेसन नम्बर 8 मा आउनुहोस् है। आउनुभयो सबैजना 8 मा? Following information are provided भनेको छ। ए नम्बरमा हेर्नुहोस् त, स्टार्टेड बिजनेस विथ क्यास ₹1 लाख एन्ड ब्याङ्क ब्यालेन्स ₹1,50,000 अरे। बिजनेस स्टार्ट गर्यो विथ क्यास एन्ड ब्याङ्क ब्यालेन्सबाट अरे। त्यही लेख्नुहोस्, स्टार्टेड बिजनेस विथ क्यास एन्ड ब्याङ्क ब्यालेन्स लेख्ने। अब बिजनेस स्टार्ट गर्दाखेरि हेर्नुहोस् त, प्लस हुने भयो। मैले भनेको थिएँ प्लस भयो लेख्दा पनि हुन्छ भनेको थिएँ। प्लस कति भयो त? 1 लाख रुपियाँ क्यास आयो होइन त। अनि फेरि त्यसैमा हेर्नुहोस् त, प्लस के भयो त अर्को? 1,50,000 ब्याङ्क ब्यालेन्स भयो क्या, ब्याङ्क ब्यालेन्स। यो बराबर के हुने भयो त यहाँनिर? क्यापिटल पनि कति भयो त अब भन्नुहोस् त मलाई। क्यापिटल कतिले इन्क्रिज हुन्छ? 2,50,000 ले इन्क्रिज हुन्छ है त। यहाँनिर नबुझ्ने कोही हुनुहुन्छ भन्नुहोस् त? कसैलाई कन्फ्युजन छ यहाँ? भन्नुहोस् है। जाँचमा 2 देखि 3 वटा पोइन्ट आउँछ, 2 मार्क्समा आउँछ। एकदम सजिलो क्वेसन हो यो।
हाम्रो यो सक्यो, यो सकिएलाई के भन्छ अरे बिगिनिङ इक्वेसन। बिगिनिङ इक्वेसन, बिगिनिङ क्वेसन के भन्ने त यो अमाउन्टलाई एड गर्ने, अरु के हैन। 2,50,000 बराबर यहाँ पनि 2,50,000 प्लस लास्टमा 0। बी नम्बरमा के भन्छ हेर्नुस् त, त्यसैको बी नम्बरमा गएर हेर्नुस् त। बी नम्बर मैले यही लेखेँ। परचेज गुड्स वर्थ ₹50,000 रे। गुड्स परचेज गर्यो, दिपेशले भन्छ है मलाई गुड्स ल दिपेश भन्नुस् त यहाँ के आउँछ के जान्छ? दिपेश हुनुहुन्छ? के आउँछ जान्छ? गुड्स परचेज गर्दाखेरि के आउँछ के जान्छ ल भन्नुस् त? सामान आउँछ पैसा जान्छ। एकदम। तर यहाँ हामीलाई उसले अनक्रेडिट भनेर पनि केही भनेको छैन, नाम पनि तोकेको छैन भने यो क्याश ट्रान्ज्याक्सन बुझ्नुपर्छ। सामान आयो, गुड्स आयो, प्लस कति बराबर आयो त गुड्स? 50,000 बराबर गुड्स आयो। यो बराबर गुड्स आयो, त्यति बराबर के गयो त हाम्रो क्याश गयो। केही इफेक्ट गरेन यतापट्टि, लायबिलिटिजमा पनि केही इफेक्ट गरेन, क्यापिटलमा पनि केही इफेक्ट गरेन, पनि केही इफेक्ट गरेन। ओके, हाम्रो के भयो त यो न्यू इक्वेसन? न्यू इक्वेसन कति भयो त? त्यही भयो हेर्नुस् त, 2,50,000 बराबर पनि 2,50,000 लास्टमा प्लस 0। सी नम्बरमा हेर्नुस् त, गुड्स कस्टिङ 20,000, 20,000 कस्ट भएको गुड्सलाई चाहिँ सोल्ड अन क्रेडिट एट प्रॉफिट अफ 10% अरे। कसले हुन्छ? महेन्द्रजीले भन्नुस् त। महेन्द्रजी, गुड्स कस्टिङ ₹20,000 सोल्ड अन क्रेडिट एट अ प्रॉफिट अफ 10% अरे। मैले तपाईहरुलाई यसरी किन सोधिरहेको छु भने चाहिँ तपाईहरुले आफै भन्नुभयो भने एकदम याद हुन्छ के कुराहरु है। नजाने पनि भनिदिनु होला क्या, मिस्टेक भए पनि केही छैन है, हामी लर्निङ फेजमा छौं है त। यहाँनिर के भन्यो भनेपछि 20,000 कस्ट भएको सामानलाई बिक्री गर्यो अरे 10% प्रॉफिटमा भनेको छ, त्यही पनि उधारोमा। अब यहाँनिर म तपाईहरुलाई वर्किङ नोटमा देखाउँछु, यो की नोट हो है, हिजोको आउनु भएको थिएन भनेपछि यो तपाईहरुले स्क्रिनशट लिन सक्नुहुन्छ। यहाँ हेर्नुस् त, कस्ट कति थियो अरे? 20,000। 20,000 कस्ट भएकोलाई प्रॉफिट कति गर्यो अरे उसले? 10% प्रॉफिटमा बिक्री गर्यो भनेपछि सोल्ड कतिमा गरे रहेछ त उसले? सोल्ड बराबर हामीले कस्ट प्लस कस्टको कस्टकै कति गर्छौं त? 10 गर्छौं हैन त? कतिमा बिक्री गरे रहेछ भन्नुस् त? 22,000 मा। यो 22,000 निकालेको बुझ्नुभयो सबैले? बोल्नु होला है, 22,000 निकालेको बुझ्नुभयो कि भएन? उसले बिक्री कतिमा गरे रहेछ भन्नुस् त?
बोल्नु न। 22,000 मा त बिक्री गर्यो, तर उधारमा ट्रान्जेक्सन भएको छ। उधारमा ट्रान्जेक्सन भएको छ भने हामीले उसको खाता हामीले बिक्री गर्दाखेरि हाम्रो सामान गयो, बराबर गयो सामान 20,000 बराबर सामान गयो, तर हामीले उसको खातामा अकाउन्ट रिसिभेबल भनेर कति राख्छौँ? 22,000 राख्छौँ। कसैले डेप्टर्स भनेर राख्ला 22,000, त्यो गलत हुँदैन है। डेप्टर्स भनेर राख्दा पनि एकदम राइट हुन्छ। तपाईहरुले प्राय अकाउन्ट्स रिसिभेबल भनेर राख्नु होला, राम्रो हुन्छ। अनि हामी 2000 प्रॉफिट भएको छ। 2000 प्रॉफिटले के गर्छ भनेको थिएँ मैले? क्यापिटल इन्क्रिज गर्छ, क्यापिटलमा प्लस देखाउने। त्यही हो। अब यहाँ गएर केही अरु गर्ने हैन। यहाँ हेर्नुस् त, अब लेख्नु पर्यो एक लाइन, सोल्ड गुड्स एट प्रॉफिट अन क्रेडिट कसैलाई यहाँ न्यारेसन लेख्न गाह्रो हुन्छ भने त्यहीबाट साथ दिनु होला। गुड्स कस्टिङ 20,000 सोल्ड अन क्रेडिट एट प्रॉफिट अफ 10% भनेर डाइरेक्ट त्यहीबाट सार्न पनि मिल्छ है। कसैले गाह्रो हुन्छ भने मलाई भन्नुस् त, सामान कति बराबर गयो अरे? 20,000 बराबर हाम्रो के गयो? गुड्स गयो। अनि हामीले उसको खातामा कति लेख्छौँ भनेको थिएँ मैले अघि? 22,000 हामी अकाउन्ट रिसिभेबल भनेर लेख्छौँ है। सर्टकटमा मैले एआर लेखेँ, तपाईहरुले अकाउन्ट रिसिभेबल भनेर पुरा लेख्नु होला है त। अनि मलाई एउटा कुरा भन्नुस् त, यहाँनिर प्रॉफिट भएपछि क्यापिटल इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? कति हजारले इन्क्रिज भयो त? कति हजारले इन्क्रिज भएको रहेछ त? 2000 इन्क्रिज भएको रहेछ। 2000 ले इन्क्रिज भयो। क्यापिटलमा इफेक्ट, यहाँ लायबिलिटिजमा इफेक्ट गरेन। हाम्रो के आयो त यो? फेरि न्यू इक्वेसन आयो। लास्ट इक्वेसन एउटा बाँकी छ है। न्यू इक्वेसन भन्नेलाई कति हुन्छ यो? 5,52,000। 2000 मात्र एड भयो नि त। यो कति भयो पनि? 5,52,000 हैन है, 2,52,000 के भन्छु मैले? अब लास्ट डी नम्बरमा हेर्नुस् त के भने रहेछ? डी नम्बरमा हेर्नुस् त, क्याश रिसिभ फ्रम डेप्टर अरे। अघि हामीले यसलाई रिसिभेबल, अकाउन्ट रिसिभेबल नमाने डेप्टर भन्ने भन्थ्यो। यहीबाट हो यो। अकाउन्ट रिसिभेबल भनेको चाहिँ डेप्टरबाट पैसा प्राप्त भयो भनेको है। सी नम्बरको भन्न खोजेको हो। क्याश रिसिभ फ्रम डेप्टर, जुन अघि हामीले उधारमा बिक्री गरेका थियौँ नि, त्यसबाट चाहिँ पैसा प्राप्त भयो रे। पैसा प्राप्त हुँदाखेरि पैसा आउँछ कि जान्छ? क्याश आयो, क्याश यहाँ आयो है, प्लस हुन्छ क्याश। क्याश रिसिभ फ्रम डेप्टर 20,000 इन फुल सेटलमेन्ट अफ हिज डेप्ट अरे। जुन चाहिँ उसको, अब यहाँनिर फुल सेटलमेन्ट भन्ने बित्तिकै तपाईले नोटमा के टिपोट गर्नु होला भने चाहिँ डिस्काउन्ट पनि त्यहाँ दिएको हुन्छ भनेर बुझ्नु होला। फुल सेटलमेन्ट भयो अरे, डेप्टरबाट पैसा प्राप्त भयो रे, फुल सेटलमेन्ट। हेर्नुस् त, रिसिभ फ्रम डेप्टर, म यही लेख्छु, यहाँ वर्किङ गर्नु पर्दैन यसमा। रिसिभ फ्रम डेप्टर्स, अमाउन्ट रिसिभ अथवा क्याश रिसिभ फ्रम डेप्टर भनेर लेख्नु होला। क्याश मलाई भन्नुस् त, पैसा कति प्राप्त भयो अरे? त्यहाँ 20,000 क्याश भएको छ। अब उसको खातामा त हाम्रो पैसा कति छ त? अकाउन्ट रिसिभेबल भनेर 22,000 छ कि छैन उसको खातामा? छ कि नै भन्नुस् त महेन्द्रजी? उसको खातामा 22,000 छ है, तर हामीले 20,000 रुपियाँ मैले कसैलाई सामान बिक्री गरेका थिएँ, अनि मलाई पैसाको जरुरत भयो के, छिटो मलाई पैसा चाहिने भयो। अनि मैले के भने, यति दिनभित्र मलाई पैसा दे, म यति पैसा के गरिदिन्छु, डिस्काउन्ट गरिदिन्छु भने क्या। भनेपछि अब मैले प्राप्त गर्नुपर्ने थियो 22,000 रुपियाँ, तर मैले 20,000 मात्र माग्यो भने चाहिँ मैले 2,000 के गरेँ त यहाँ डिस्काउन्ट गरेँ। तर अब मैले खाताबाट हटाउँदाको लागि मैले खाताबाट त पुरै पैसा कटाउँछु नि त उसको। अकाउन्ट रिसिभेबल भनेर मैले कति नै काट्छु त पुरै।
22,000 काट्छु कि काट्दैन? हो, जुन यहाँनिर 2,000 माइनसमा देखिया छ नि, डिस्काउन्ट दिँदा पनि मैले के भनेको थिएँ त, क्यापिटल पनि घट्छ भनेको थिएँ। कति हजारले घट्यो त क्यापिटल? 1,000ले घट्यो है त। डिस्काउन्ट यहाँनिर नबुझ्ने हुनुहुन्छ कोही? $2,000 डिस्काउन्ट है। हामीले प्रफिट भएको हुनाले प्लस गरेका थियौँ, अहिले उसले डिस्काउन्ट दियो, त्यही भएर के भयो यहाँनिर? माइनस भयो है त। यो नै के हो? फाइनल इक्वेसन आयो अहिले। फाइनल अथवा एन्डिङ इक्वेसन भन्दा नि हुन्छ यसलाई। $2,50,000 इक्वल टु यहाँ पनि 2,50,000 प्लस यो 0। कन्फ्युजन हुनुहुन्छ कोही भन्नुहोस् है मलाई। कन्फ्युजन हुनुहुन्छ कहीँ? यहाँनिर यता इफेक्ट गर्दैन, 0 लेखिदिनु होला। यहाँ पनि इफेक्ट गर्दैन। इफेक्ट नगरेपछि 0 0 लेख्न पनि मिल्छ है, नलेख्दा नि भयो। यो 4वटा पोइन्ट काहीँ राखेको बुझ्नुभयो सबैले? भन्नुहोस् त। बुझिम सर। यो डिस्काउन्टलाई त्यो यो क्यास रिसिभ फ्रम डेप्टर छ नि, त्यो -2,000 लाई त ब्र्याकेटमा लेख्नुपर्छ हैन र? त्यही त मैले यहाँनिर ब्र्याकेटमा हेर्नुहोस् त के लेखेको छु, गुड्स क्यास, गुड्स अकाउन्ट रिसिभेबल, यस्तो भयो के। यो माइनस भनेको ब्र्याकेट दिनु भने माइनस हो कि होइन? हो सर। तर मैले यहाँनिर ब्र्याकेटमा के दिइदिएको छु, नामहरू लेखिदिएँ कि, आइटमहरू यस्तरी लेख्दा राम्रो मानिन्छ। अनि यो दुईटा माइनस, दुईटा ब्र्याकेट देखिने हुनाले मैले योलाई नदिएको, यसलाई यहाँ यसरी दिएको है। तपाईहरुले यसलाई ब्र्याकेटमा राख्नुभयो भने चाहिँ यता डिस्काउन्ट यिनीहरूलाई चाहिँ लेख्दाखेरि ब्र्याकेटमा नराख्नु होला है त। ओके सर। यसरी दिँदा पनि हुन्छ, केही फरक पर्दैन। अब जस्तो यहाँनिर मैले 22,000 ब्र्याकेट दिएँ, अनि यो एकाउन्ट रिसिभेबल पनि माइनस देखिन्छ क्या, त्यही भएर यसलाई एउटालाई मात्र दिएको है ब्र्याकेट। ल यो गर्न सक्नुहुन्छ है तपाईहरु, गर्नु होला। आज आउनु भएको जति 9 10 11 12 नम्बर गर्नु होला, नभएपछि मलाई भोलि सोध्नु होला है त। म सब्सिडायरी बुक स्टार्ट गर्छु आज है। हुन्छ हुन्छ। बिस्तारै पढ्छौँ हामी, मजाले भ्याउँछ। ल सब्सिडायरी बुक है त। हाम्रो एकाउन्टिङ इक्वेसन सकियो, सेकेन्डमा हो सब्सिडियरी बुक। हामी पढ्दै जान्छौँ, अगाडिका कुराहरू पनि सोध्दै जानु होला, तपाईहरु पनि प्र्याक्टिस गर्नु होला है। अगाडि पढ्दै गए पनि सोध्न नपाइने भन्ने हैन, सोध्न मिल्छ है त। ओके, it is also for division of general
सब्सिडारी बुक भनेको के रहेछ हेर्नुहोस् त, सब्सिडारी बुकलाई के पनि भन्दो रहेछ, सब डिभिजन अफ जेनरल पनि भन्दो रहेछ है त। हामीले यसमा प्रिपेयर गर्नुपर्ने भनेको 6वटा बुकहरू हो। नम्बर 1 अथवा आईमा लेखेँ मैले पर्चेज बुक, यसैको मैले के पनि बनिदिएँ, पर्चेज एकाउन्ट पनि गरेँ है त। तपाईहरुलाई यहाँबाट यो लङ क्वेसनमा 15 मार्क्सको आउँछ नि हो, त्यसमा मिक्स गरेर आउँदैन यो क्वेसन। आएपछि जस्तै सानो क्वेसन एकदमै सानो 2वटा पोइन्टहरू दियो भने चाहिँ 2 मार्क्समा आउँछ, नत्र एकाउन्ट पनि बनाउन सोध्यो सानो। अनि जस्तै सब्सिडारी बुकमा तपाईलाई कि पर्चेज सोध्ला कि सेल्स बुक सोध्ला कि सेल्स रिटर्न सोध्ला हैन, कि पर्चेज रिटर्न सोध्ला, कि त्यो अर्को छ हाम्रो बिल्स पेएबल र बिल्स रिसिभेबल हो, त्यो एउटा सोध्यो भने 2 मार्क्स सोध्छन्। 2टा एकाउन्ट र बुक सोध्यो भने चाहिँ 5 मार्क्स हो। तपाईहरुलाई एकदमै सानो क्वेसन सोध्छ है त। एकदमै सजिलो छ, तपाईहरुले 11 मा पढ्नु भएको त्यही कुरा है त, पर्चेज बुक र हामीले पर्चेज एकाउन्ट। यो भयो 2 मा चाहिँ हाम्रो के भयो त? हेलो हजुर हजुर कोही हुनुहुन्छ? के अरे यो ओल्ड को लागि पनि हुन्छ? तपाईहरुको 14 गते आट हुन्छ है। ओल्ड को? हजुर, ओल्ड भन्नाले 4 इयर हो नि, 3 इयर हो। हजुर 4 इयर। 4 इयरको 14 गते आट हुन्छ। हैन 4 इयर। 4 इयरको चाहिँ हुन्छ 14 गतेबाट? हजुर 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 4 इयरको कति बजेबाट हुन्छ? 14 गतेबाट? टाइम चाहिँ एक्ज्याक्ट थाहा छैन, बेलुका हुन्छ कि बिहान हुन्छ, त्यो चाहिँ अब टाइम छ नि अझै है, 2-3 दिन। त्यही त एक्जाम अनलाइन त त्यही भएर। छैन कहाँ हुन्छ, आज एक्जाम छ नि, अझै टाइम छ। अनि कम्तीमा 45 दिनमा भ्याउँछौ के कोर्स, 45 दिन पनि लाग्दैन। नयाँ हुनाले यस्तो भयो। पर्चेज बुक र एकाउन्ट, सेल्स बुक, सेल्स एकाउन्ट। अब मलाई के होला अर्को भन्नुहोस् त, पर्चेज रिटर्न बुक, यसलाई के पनि भन्छ होला, रिटर्न इनवर्ड, सरी है, रिटर्न आउटवर्ड हो। रिटर्न आउटवर्ड बुक एन्ड पर्चेज रिटर्न एकाउन्ट। मैले बुक र एकाउन्ट त्यसैमा गरिदिएको छु है, कन्फ्युज नहुनु होला। सेल्स रिटर्न बुकलाई हामी के पनि भन्छौँ, रिटर्न इनवर्ड बुक एन्ड सेल्स एकाउन्ट भनेको तपाईहरुले लेजर गर्नु भएको थियो, त्यही लेजरै हो क्या, अरु केही हैन है। ल यति कपी भयो। एक नम्बरमा आउनुहोस् अब पर्चेज बुकमा आउनुहोस् है त। पर्चेज बुक जान्नुभयो भने सेल्स पर्चेज बुक सेल्स बुक लगभग हाम्रो एउटै हुन्छ त बनाउनु पर्ने है। ल यसमा पोइन्ट वाइज बनाएर लेख्नुस् त तपाईहरुले।
क्रेडिट पर्चेज मात्र हामीले रेकर्ड राख्ने है त। क्याश पर्चेजलाई बुकमा रेकर्ड नगर्ने, बुकमा रेकर्ड नगर्ने, कहाँ मात्र गर्नुपर्छ, एकाउन्टमा चाहिँ राख्नुपर्छ है त। फेरि पर्चेज एकाउन्टमा चाहिँ राख्नुपर्छ है। फेरि पर्चेज बुकमा हामीले क्यास ट्रान्जेक्सनलाई रेकर्ड राख्दैनौँ, तर पर्चेज एकाउन्ट बनाउँदाखेरि त्यहाँ चाहिँ फेरि हामीले रेकर्ड राख्नुपर्छ। बुकमा रेकर्ड नगर्ने, क्यास पर्चेजलाई बुकमा रेकर्ड नगर्ने, यति लेखेर बुझ्नुहोस्, पछि म भनिहाल्छु त है। ट्रेड डिस्काउन्ट मात्र डिडक्ट गर्न पाइन्छ। क्याश डिस्काउन्ट, अब क्याश ट्रान्जेक्सन राख्दैन भने चाहिँ क्याश डिस्काउन्ट उसै पनि पाउने कुरा भएन है। केस भनेको है डिडक्ट भने ट्रेड डिस्काउन्ट मात्र डिडक्ट गर्न पाइन्छ, क्याश डिस्काउन्ट डिडक्ट लेस गर्न पाउँदैन। अड आइटम्स भने बुझ्नुहुन्छ? नन ट्रेडिङ आइटम भनेको है। जस्तै हामीले अब यहाँ पर्चेज बुक्स बनाउँदाखेरि त ट्रेडिङ आइटमहरू भनेको जस्तै पर्चेज गुड्सहरूसँग रिलेटेड आइटमहरू मात्र राख्नु पर्यो। जस्तै फर्निचर, प्लान्ट, मेसिनरीहरू, कम्प्युटरहरू आउँछ नि, हो यस्तो आइटमहरूलाई हामीले यहाँ ट्रान्जेक्सनमा रेकर्ड नगर्ने है त। फर इक्जाम्पल पर्चेज अफ प्लान्ट भन्देला, इक्जाम्पलमा जस्तै हेर्नुहोस् त प्लान्टहरू भए हैन, मेसिनरीहरू भए, इक्विपमेन्टहरू भयो, फर्निचर आइटमहरू भयो, फर्निचरहरू भयो हैन, सोफा भने त्यही फर्निचर आइटम भइहाल्यो, कम्प्युटर, एसेट्रा बुझिहाल्नुहुन्छ तपाईहरु, त्यो रिलेटेड नभएको आइटम क्या। बुकहरू किन्दै आएको छ, लास्टमा त्यहाँ एउटा कम्प्युटर पर्चेज गर्यो भनेर आइदियो भने त्यो ट्रान्जेक्सनलाई हामीले यहाँ रेकर्ड नगर्ने त। यसैमा हामीले अफिस युज र डोमेस्टिक युजको लागि किनेको चाहिँ हामी रेकर्ड राख्न पाउँदैन है त। फेरि अफिस युज र हाउस होल्ड युज भनेर बुझ्नुहुन्छ नि है। हाउस होल्ड, डोमेस्टिक एउटै हो सबैको नाम। हाउस होल्ड युज र डोमेस्टिक युज। भयो बुकमा आउनुहोस् त, सबैसँग ओल्ड इज गोल्ड छ है। ओल्ड इज गोल्ड नभएपछि किन्नु होला है त। पेज नम्बर 143 मा आउनुहोस् त, 143 मा आउनुहोस् सबैजना। आउनुभयो? 143 मा आउनुभयो सबैजना?
सुनिरहनु भएको छ मलाई? यस 143 मा आउनुहोस् है पेज नम्बर। अब यहाँ फर्मेट बनाउनु जरुरी छैन, हामी हिसाबबाटै बुझिहाल्छौँ। एउटा हिसाब गर्छौँ अनि त्यहाँबाट क्लियर हुन्छ है। ओके, हेर्नुहोस् त क्वेसन नम्बर 13 मा भनेको छ, यहाँ केही छैन यसमा, अरू कुरा धेरै एक्स्ट्रा रहेनछ, दुईटै राखिदिने हो है। पर्चेस गुड्स फ्रम ए स्टोर भनेको छ, 5 कम्प्युटर किने रहेछ, त्यो अहिले म भनिदिन्छु है। 14 मा जानुहोस् त पहिला, क्वेसन नम्बर 14 मा है। अहिले क्वेसन नम्बर 14 बनाए है त, क्वेसन 14 बनाएँ, त्यो माथिको छोडिदिएँ है मैले, तपाईँहरूले बनाउन सक्नुहुन्छ भनेर मैले छोडेको। फर्मेट बनाउनुहोस्, पर्चेस बुक भनेर फर्मेट बनाउनुहोस्, पर्चेस बुक। insert table 6 3 8 इन्भोइस नम्बर, यसलाई भन्छ लेजर फ्युएल एफ डिटेल्स। टोटल अमाउन्ट अफ रुपिस ल हेर्नुहोस् त 5 मा हेर्नुहोस् त, म यहाँनिर फागुनलाई 11/5 लेख्छु है त, हुन्छ हुन्छ कि हुँदैन? 11/5 लेखेँ है मैले फागुन। हुन्छ। पर्चेज फ्रम बुक एकाडेमी, बुक एकाडेमीबाट किने रहेछ उसले है, त्यो लेख्नु होला पहिला नाम। पर्चेज फ्रम बुक एकाडेमी, फ्रम पर्चेज नलेख्दा हुन्छ, माथि पर्चेज हामी गरिरहेको छौँ, फ्रम बुक एकाडेमी। तपाईँहरूले यस्तो ट्याक्क यसको मुनि अन्डरलाइन दिनु होला एउटा है त। दिनुभयो? बुक एकाडेमीबाट किने रहेछ, हेर्नुहोस् त। फ्रम बुक एकाडेमीबाट कति किने रहेछ? 100 पिसेस अफ इकोनोमिक्स बुक अरे, 100 पिसेस अफ इकोनोमिक बुक कतिमा किन्यो भन्नुहोस् त? एट रुपिज कति भने 300 भने इच, 300 or 500 हो, 300 रहेछ। इनभोइसमा केही लेख्नु पर्दैन है, तपाईँहरूले इनभोइस नलेख्दा नि हुन्छ। कसैले इनभोइस लेख्नु भने इनभोइस नलेखे नि हुन्छ, प्राय हुँदैन इनभोइस नम्बर है। लेजर फ्लु पनि हुँदैन। ल कति हुन्छ यो? 30,000, 30,000 भयो। त्यसपछि के छ भन्नुहोस् त तल 75 पिस के किन्दो रहेछ फेरि? पिसेस अफ फाइनान्सियल एकाउन्टिङ अरे, फाइनान्सियल एकाउन्टिङ बुक्स हो। एट रुपिस कतिमा किन्दो रहेछ त? 500 इच, 500 इचमा फाइनान्सियल बुक किन्दो रहेछ, एकाउन्टिङ फर फाइनान्सियल। कति हुन्छ त भन्नुहोस् त यो?
कसैले गर्नु भएन क्याल्कुलेसन? $37,500. 37,500. 37,500. अब मलाई एउटा कुरा भन्नुहोस् है, तल हामीलाई ट्रेड डिस्काउन्ट भनेर सबभन्दा मुनि दिन्छ भने चाहिँ त्यो सबैको ट्रेड डिस्काउन्ट हुन्छ है त। ट्रेड डिस्काउन्ट हेर्नुहोस् त, ट्रेड डिस्काउन्ट भनेर हामीलाई कति पर्सेन्ट दिया रहेछ? 10% लेस भने त्योभन्दा माथि ट्रान्सपोर्टेसन चार्ज भनेर 1000 दिएको छ। अब हामीले मलाई भन्नुहोस् त ट्रान्सपोर्टेसन चार्ज भनेको हामीले के गर्नुपर्छ त? आफ्टर डिस्काउन्ट पछि एड गर्ने हो कि बिफोर डिस्काउन्ट पछि एड गर्ने हो? भन्नुहोस् त। हो, After discount. धेरै यहाँनिर कन्फ्युज हुन्छन् कि धेरै जसो स्टुडेन्टहरू है, कन्फ्युजन नहुनु होला। तपाईले भाडामा छुट पाउनु हुँदैन क्या, बुक किन्दाखेरि मात्र छुट पाउने हो तपाईँ है। कति हुन्छ यो? 67,500 है त। भाडामा छुट होइन, हामीले केमा हो छुट पाउने त? बुक किन्दाखेरि हो। अब यहाँनिर लेस के गर्नु पर्यो त? लेस ट्रेड डिस्काउन्ट कति पर्सेन्ट भने रहेछ त? 10% अफ 500 ट्याक्कै यहाँ लगेर घटाइदिने 6,750 हुन्छ होइन? अनि अब यसको मुनि एड गरिदिनु पर्यो क्या। एड के गरिदिने? कोही झुक्किनुहुन्छ भने चाहिँ त्यहाँ नोटमा लेखिहाल्नुहोस्। कुनै पनि ट्रान्जेक्सनमा हामीले पर्चेज बुक्स एकाउन्ट अथवा जे पनि बनाउँदाखेरि आफ्टर डिस्काउन्ट भनेको डिस्काउन्ट दिइसकेपछि, अहिले चाहिँ हामीले डिस्काउन्ट रिसिभ गर्ने, डिस्काउन्ट रिसिभ भइसकेपछिको के हुन्छ त? ट्रान्सपोर्टेसन चार्ज अनि बल्ल एड हुन्छ है। अब तपाईँले ट्रान्सपोर्टेसन चार्जमा चाहिँ छुट पाउनुहुन्न, त्यही भएर हामीले ट्रान्सपोर्टेसन चार्ज यहाँ एड गरिनु है त। कति छ? 1000 छ है। 1000 कति हुन्छ यहाँ ट्याक्क यहाँ राख्नुहोस्। 67बाट यो घटाउनुहोस्, यसलाई एड गर्नुहोस्। कति हुन्छ? 61,000 61,750. क्याल्कुलेसन पनि गर्न तपाईँहरू धेरै टाइम लाउनु हुँदो रहेछ हो। एउटा डेटको सक्यो जस्तो लाग्यो मलाई। फागुन 15 मा आउनुहोस् त। पर्चेज फ्रम प्रकाश बुक स्टोर फर क्यास अरे। मैले अहिले के भनेको थिएँ? क्यास ट्रान्जेक्सन हामीले यहाँ रेकर्ड राख्ने हो त बुकमा। क्यास ट्रान्जेक्सन बुकमा रेकर्ड राख्ने हो कि होइन? विशालजी भन्नुहोस् त, क्यास ट्रान्जेक्सन बुकमा रेकर्ड राख्ने हो कि राख्ने होइन? अलि इफेक्टिभ हुनु पर्यो कि, सोद्धाखेरि बोल्नु न तपाईँहरू। महेन्द्र राख्ने होइन सर। राखिँदैन सर। हो, कहाँ मात्र रेकर्ड राख्नुपर्छ क्यास ट्रान्जेक्सनलाई? एकाउन्ट बनाउँदाखेरि है, पर्चेज एकाउन्टमा अहिले पर्चेज एकाउन्टमा आउँछ। ल फागुन 20 मा गएर हेर्नुहोस् त। अब 11-20 मा गएर हेर्नुहोस्। 11-20 मा के छ? पर्चेज फ्रम किताब प्रकाशन अरे। फ्रम कहाँबाट रहेछ त यो? किताब प्रकाशन। किताब प्रकाशन किताब प्रकाशन है।
50 pieces of के भनेको छ हेर्नुहोस् त म्याथमेटिक्स बुक्स फर 10,000 अरे 50 pieces of त्यहाँनिर फर भनेको छ फर भनेको एउटाको हुँदैन सबैको हुन्छ यो 50 पिसको नै भन्यो उसले है यसले आफै दिदियो भने चाहिँ हामीले यहाँ पर पिसको निकाल्नु जरुरी छैन हामीलाई आवश्यकता भए निकाल्छौँ हामीले जरुरी छैन है आवश्यकता छ त यो क्वेसनमा हैन जस्तो लाग्छ मलाई अब लेस भन्यो त्यसैको मुनि हेर्नुस् त तोकेर यसैको मुनि दिन्छ भनेपछि यही लेस गर्नुपर्छ है त मुनि दिएको भए सबैको हुन्छ अब यहाँ माथि दियो भने चाहिँ एउटैको मात्र हुन्छ है त रेट कति पर्सेन्ट पायो त उसले 10% अफ त्यही 50,000 कै पाउने हो सरी है 50 कहाँ 10,000 को यहाँनिर बुझ्नुभयो यहाँनिर बुझ्नुभयो कि भएन बुझ्यौँ कति हुन्छ त 1,000 1,000 माइनसमा राख्नु होला है त अरू ट्रान्जेक्सन पनि छ यसै महिनामा यसलाई हामीले यहाँनिर अन्डरलाइन दिएर अमाउन्ट तल लेखिदिउँ 9,000 9,000 यसैको मुनि अर्को के डेटमा छ हेर्नुहोस् डेट भन्छु त्यही 25 pieces अफ 25 pieces अफ के भन्यो हेर्नुहोस् त बिजनेस फाइनान्स हो बिजनेस फाइनान्स बुक्स कतिको भने एउटा एट कस्ट एट ₹400 इच भनेको छ प्रत्येकको भनेको अब 25 कति हुन्छ 25,000 हुन्छ 10,000 यो अलि सिधा भयो एक स्टेप मुनि राख्नुस् है यहाँ राख्दाखेरि अलि सिधा सिधा राख्नु होला यो 10,000 भयो अरे सबैलाई एड गरेर ट्याक्कै यहाँ राख्नुस् अब कति हुन्छ 19,000 अब तल जानुस् त अर्को ट्रान्जेक्सन पढ्नुस् त अर्को ट्रान्जेक्सन सायद मलाई लाग्छ नन ट्रेडिङ आइटम हो त्यो हो नन ट्रेडिङ आइटम हो कि हैन के भनेको छ त्यहाँ पर्चेज अफ कम्प्युटर फर अफिस युज भन्यो यसले अफिस युज पनि भनिहाल्यो फेरि कम्प्युटर पनि भनिहाल्यो क्या कम्प्युटर भन्ने बित्तिकै नन ट्रेडिङ आइटम हो यो फिक्स एसेट्स हो यो एसेट्स हो हामीले ट्रेडिङ आइटमहरुको मात्र यहाँ पर्चेज बुकमा त के मात्र रेकर्ड राख्छौँ त हामी ट्रेडिङ आइटम मात्र राख्छौँ यो एउटा अड आइटम भयो त्यही भएर यहाँ नराख्ने यसलाई है पर्चेज कम्प्युटरलाई राख्नु परेन इग्नोर गरिदिने फागुन 25 को लागि त अब हाम्रो के आयो त टोटल क्रेडिट परचेज टोटल क्रेडिट परचेज कति हुन्छ टोटल क्रेडिट परचेज जोड्नु पर्यो कति हुन्छ भन्नुस् त 80,750 अब तपाईले नोटमा पनि नोटमा लेख्दा पनि भयो यसलाई एकाउन्टमा कसरी राख्ने भनेर नोटमा लेख्नुहुन्छ नोटमा लेख्नुस् नत्र म तपाईलाई सिकाउँछु कसरी लेख्ने भनेर है त बी मा हेर्नुस् त परचेज एकाउन्ट बनाउन सोधिरहेछ हामीले ACCOUNT परचेज ACCOUNT हो है
एउटा क्रेडिट साइड हुन्छ अर्को डेबिट साइड हुन्छ भन्ने थाहा होला तपाईहरुलाई हैन त कतिवटा हुन्छ डेट पर्टिकुलर 4 दुना 8 वटा माथिको लागि भ्यालु डेट particulars LF amount date तपाईले एउटा नोटमा लेख्नुस् त हामीले पर्चेज बुकबाट पर्चेज एकाउन्ट बनाउँदाखेरि यदि क्याशमा ट्रान्ज्याक्सन भएको छ भने पहिला सुरु त्यसलाई रेकर्ड राख्नुपर्छ अब माथि जानुस् त क्याशमा कति ट्रान्ज्याक्सन भएको छ त हेर्नुस् त माथि कति भएको छ अघि भएको थियो फागुन समथिङमा भएको थियो कतिमा भएको थियो फागुन कतिमा भएको थियो अघि 15 हो कि 20 हो 15 मा हेर्नुस् त हामीले कसरी लेख्छौं यसलाई लेख्दाखेरि पर्चेज एकाउन्ट डेबिट भनेर कति अमाउन्ट राख्छौं भन्नुस् त यहाँ 25000 राख्छौं 25000 राख्या बुझ्नु भएको छ टु क्याश भनेर राख्थ्यौ नि है हामी यो बुझ्नु भयो कि भएन यो राखेको मैले फागुन 15 को ट्रान्ज्याक्सन यसरी राखेको बुझ्नु भयो सबैजनाले नबुझेपछि भन्नु होला है यो राखेको बुझ्नु भएको छ अरे अब हामी कुन एकाउन्ट बनाइदेऊ छौं अरे पर्चेज एकाउन्ट बनाइराछौं है कुन एकाउन्ट बनाइराछौं अरे पर्चेज एकाउन्ट बनाइराछौं पर्चेज एकाउन्ट बनाइराछौं भनेपछि अब यहाँ पर्चेज कुन साइड छ त डेबिटमै छ कि छैन अनि डेबिटमै ओ डेबिटमै राख्ने तर पर्चेजको जस्ट अपोजिट इन्ट्री के छ त टु क्याश छ क्याश एकाउन्ट है त 11 रहेछ 15 रहेछ अब म यहाँ टु क्याश राख्छु कसरी आयो भनेर नसोध्नु होला बुझ्नु भयो कसरी आयो फेरि भएन यदि हामी सेल्स एकाउन्ट बनाइराख्थ्यौं भनेपछि हाम्रो के हुन्छ त क्याश एकाउन्ट डेबिट टु सेल्स हुन्छ कि हुँदैन सेल्स कुन साइडमा हुन्छ क्रेडिट साइडमा हुन्छ क्रेडिट साइडमै राख्ने तर बाइ क्याश भनेर राख्नु पर्यो के जस्ट अपोजिट इन्ट्री राख्ने तर जुन एकाउन्ट बनाइरहेको छ अब हामीले अघि माथि टोटल एग्रिगेटमा हामीले टोटल बेचेको भने त उधारमा कति बेचेको थियो त सामान 80750 हैन त त्यसको पनि इन्ट्री हुने त के हो त पर्चेज एकाउन्ट हुने त त्यही हो नि डेबिट कति छ 80750 तर यहाँ अब एकजनालाई मात्र बेचेको छैन नि त धेरैलाई बेचेको छ त्यही भएर सन्ड्री क्रेडिटर्स एकाउन्ट भन्ने कति राख्नु पर्यो त 80750 हामी बनाइराछौं कुन अरे पर्चेज एकाउन्टमै राख्ने कुन साइड छ त पर्चेज एकाउन्ट डेबिटमा छ कि छैन डेबिटमै राख्ने तर यहाँ डेट राख्दाखेरि अब लास्ट डेट राख्नु पर्यो है त 20 राख्दिनु होला टु मैले सन्ड्री क्रेडिटर्स किन भने भन्नुस् त यहाँ एउटा भन्दा धेरै छ नि हाम्रो क्रेडिटर्सहरु त हैन त त्यही भएर इन्डिभिजुअली चाहिँ इन्ट्री गर्न मिल्दैन
इन्डिभिजुअली किन हामीलाई त टाइम हुँदैन नि जाँचमा इन्डिभिजुअली किन गर्ने त्यसो गर्नलाई त नगर्ने इन्डिभिजुअली यो एउटै ट्याक्कै राखिदिने नि अब नोटमा के लेख्नुहोस् भनेपछि पर्चेज एकाउन्ट बनाउँदा क्यास पर्चेज छ भने पहिला यो ट्रान्जेक्सन त्यो रेकर्ड गर्ने डेबिट साइडमा टु क्यास भनेर साइडमा कसैलाई पुङ गर्नुहुन्छ यो रटिदिनु पर्यो टु क्यास एकाउन्ट र एग्रिगेटमा माथि टोटल लाई एकैपल्ट टु माथि गरेको हाम्रो काम यति मात्र हो के हामीले गरेको माथि सबै काम यो हो यो काम हो अब डेबिट र क्रेडिटको नियम के हुन्छ एउटा कुरा डेबिट र क्रेडिटको के हुन्छ भन्नुस् त डेबिट र क्रेडिटको नियम के हुन्छ इक्वल हुनुपर्छ इक्वल हुनको लागि बाइ ब्यालेन्स सिटी गर्नु पर्यो बीडीसीडी लास्ट डेट 30 राख्ने अनि बाइ ब्यालेन्स सिडी जता पुग्दैन त्यता सिडी जता बढी हुन्छ त्यहाँ बीडी लेख्नु पर्छ है त कति हुन्छ यो टोटल जोड्नुस् त मलाई 1,05,750 हो टोटल 1,05,750 यहाँ पनि 1,05,750 अब यहाँनिर नयाँ डेट चाहिँ 12/1 मा राखिदिनु पर्यो है त 12/1 भनेको कति हो त यो चैत्र 1 भनेको है त चैत्र 1 मा टु ब्यालेन्स बीडी पनि गरिदिने कति हुन्छ बीडी 1,05,750 बुझ्नुभयो कोही कन्फ्युजन हुन्छ यति गरेको सबै यसै हो है अब सेल्स एकाउन्ट पनि यसरी नै बनाउने हो सेल्समा के लेख्ने हो सेल्सको यो सेल्स एकाउन्ट बनाउँदाखेरि यता क्रेडिटमा हुन्छ बाइ क्यास हुन्छ बाइ सन्ड्री के हुन्छ त्यहाँ डेप्टर्स हुन्छ अनि त्यहाँ ब्यालेन्स सिडी चाहिँ डेबिटमा हुन्छ बीडी चाहिँ क्रेडिटमा हुन्छ त्यहाँ जस्ट अपोजिट एन्ट्री पर्चेज एकाउन्ट सर यो सन्ड्री क्रेडिटर्सको ठाउँमा अकाउन्ट्स पेबल लेख्न पाइँदैन धेरै भयो नि त यहाँ धेरै इन्डिभिजुअल भएपछि राख्ने इन्डिभिजुअल छैन त यहाँ धेरै भयो यो सन्ड्री होइन अकाउन्ट पेबल भनेको मैले सन्ड्री एकाउन्ट्स पेबल भनेको अकाउन्ट्स पेबल मात्र अकाउन्ट्स मात्र नराख्ने क्या किन भन्नु न एक भन्दा बढी भयो नि त यहाँ है एकाउन्ट्स पेबल इन्डिभिजुअली मात्र राख्ने है त हुन्छ विश्वासजी हुन्छ र आजलाई हामी क्विट गर्नुपर्ने हुन्छ है टाइम सकिरहेछ प्र्याक्टिस गर्नुस् ओके सर पर्चेज सबै बनाउनुहोस् होला पर्चेज एकाउन्ट यो पर्चेज बुक अगाडिको त्यो एकाउन्ट इक्वेसन पनि गराउनु होला अनि हामी भोलि सेल्स बुक त्यो रिटर्नहरू सिद्धाएर अर्को पढ्छ है